अघिल्लो वर्ष मात्रै आफ्नो रुख बेचेर 3 लाख आमदानी गरेका महोत्तरी गाउँपालिकाका सत्तो ठाकुरले यसपालि आम बेचेर साहुको ऋण तिरिसक्ने योजना बनाएका थिए। तर 6 महिना अगाडिबाट आपका बोटहरू एक एक गर्दै सुक्न थालेर अहिले बगैँचा नै समाप्त भएपछि उनको योजना चकनाचुर भएको छ। सत्तो ठाकुर जस्तै महोत्तरीका हजारौँ किसानहरू अहिले आँपको रुख सुकेर ठुलो आर्थिक क्षति बेहोरिरहेका छन्। आँपका रुखहरूमा लागेको रोग रोकथामका लागि कतैबाट पहल नभएकोमा किसानहरू आक्रोशित भएका छन्। आँप भनेको मधेसको प्रमुख फल हो, अब मधेसको पहिचान नै गुम्न आँटे जस्तो छ। त्यस कारणले सरकारले अब यो कसरी यो फलफुललाई उ गर्नु भनेर अलि छिटै ध्यान दिनुपर्छ। सुरुमा रुखमा जालो लाग्ने, त्यसपछि बिस्तारै किरा लागेर आँपको पातहरू सुक्दै रुख नै सुकाइदिने रोगका कारण महोत्तरीका अधिकांश स्थानीय तह प्रभावित भएका छन्। जताततै आँपका बगैँचाहरू बोटहरू सुकेको अवस्थामा देखिन थालेका छन्। करोडौँ आमदानीको स्रोतका साथै तराईका जिल्लाको पहिचान बनिसकेको आँपमा लागेको रोगले उन्नत काठको पर्याय बनेको सिसौ तराईबाट लोप भए जस्तै आँप पनि लोप हुने त होइन भन्ने चिन्ता बढेको छ। सरकारले तत्काल यसको समाधान खोज्नुपर्ने स्थानीयको माग छ। यत्रो पालेको 10 साल 20 साल 50 साल जति भइसकेको गाछीहरू सुक्न थालेछन्, त्यसमा सरकारको अहिलेसम्म ध्यान गएका छैन। योलाई संरक्षित गर्न र सुरक्षित गर्न एकदम अति नै जरुरी भएको हुनाले नेपाल सरकारको ध्यान सबभन्दा पहिले यतातिर जाओस्, किनकि किसानले कुन पसेना बगाएर लगाएको यस्तो पालन पोषण गरेको गाछीहरू अहिले सुक्दैछन्। सरकार यो प्रति छिटोभन्दा छिटो गम्भीर भइदियोस् भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। आँपमा यस्तो समस्या हुँदा समेत प्रदेश 2 स्थित भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको बाली विकास अधिकृत मनिष कुमार पालले हालसम्म महोत्तरीमा यस्तो समस्या आएको बारे आफूलाई कतैबाट जानकारी नआएको बताएका छन्। उनले यसबारेमा विस्तृत बुझ्ने र समस्याको निदानको लागि प्रयास थाल्ने बताएका छन्। पालका अनुसार आँपको बोटहरूमा देखिएको समस्या पाल बनाउने किरा अर्थात् टेन क्याटरपिलर रोग भएको भन्दै संक्रमण थोरै मात्र फैलिएको भए औषधिले ठिक हुने बताएका छन्। रोग अत्याधिक र रुख नै सुकिसकेको भए रोग लागेको हाँगा वा रुख नै काटेर बगैँचा क्षेत्रबाट अलग्याउनु पर्ने उनको सुझाव छ। यसलाई नियन्त्रण गर्न भन्नुहुन्छ भने धेरै लागेको छ भने नियन्त्रण गर्न गाह्रै हुन्छ, तर कम छ भने त्यसलाई हामीले औषधि छ नियन्त्रण गर्न सक्छौँ। यसको लागि तपाईँले सिम्पल क्या युरोबेटतिर मालाथियन भन्ने केमिकल पाउँछ, त्यो गरी 4-5 ml पानी मिसाएर मालाथियन स्प्रे गरेपछि पनि नियन्त्रण गर्न सकिन्छ। अनि मैले फिनिट्रो थायोन 0.05% भनेर आउँछ, फिनिट्रो थायोनलाई 2-3 ml पानीमा मिसाएर स्प्रे गरेर त्यसले नि कन्ट्रोल हुन्छ। त्यो पनि पाइएन भने कार्बोडाइड 0.1% स्प्रे गरेर त्यसलाई पानीमा मिसाएर स्प्रे गर्न सक्छ, त्यसबाट पनि नियन्त्रण गर्न सकिन्छ। फुलहरूको राजा भनेर चिनिने र नगदी बालीको रूपमा उपलब्धि पुनः आफ्नो रुख लगाउन हौसिएका किसानहरूलाई रुख सुक्ने रोगले चिन्तित बनाएको छ। किसानको राम्रो आमदानीको स्रोत बन्दै गएको आँपको बोट बचाउन तत्काल केही गरिहाल्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झाको रिपोर्ट।